नमस्ते छितेन डुक्पा रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु अनि आज चाहिँ म सजिलो तरिकामा यो मोहीको झोल अथवा मोहीको सोल्दर पनि भन्छौं रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी एकदमै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ आजको मेरो यो सजिलो रेसिपी। कराईलाई तातो तताएर यहाँनिर मैले 1 टेबलस्पुन घिउ राख्दै छु। घिउमा चाहिँ यो मोहीको झोल एकदमै मिठो हुन्छ, त्यही भएर मैले यहाँनिर घिउमा पकाउँदै छु। 1 टीस्पुन मैले यहाँनिर 5 परान मसला एड गर्दै छु। यदि यो मसला छैन भने तपाईहरुले मेथी मात्रै पनि पड्काउन सक्नुहुन्छ अनि पिरो मन पर्छ भने खोर्सानी पनि तपाईहरुले पड्काउन सक्नुहुनेछ। मसलाहरु राम्रोसँगले खरेपछि यसमा मैले 3 पोटी लसुन यसरी काटेको छु, यसलाई पनि एड गरे। लसुनलाई गोल्डन कलरको हुइन्जेलसम्म भुट्नु पर्छ। लसुन गोल्डन कलरको भएपछि ग्यासलाई सानो पार्ने, नभए लसुन छिटो डढ्छ। ग्यासलाई सानो पारेपछि मैले यहाँनिर थोरै बेसार पनि एड गरे। बेसारलाई पनि एकपल्ट राम्रोसँगले चलाएर यसरी मिक्स गर्ने। यहाँनिर मैले मिडियम साइज बोलको 1 बोल मोही लिएको छु। अब यो तातो घिउमा यो मोहीलाई एड गरेर ग्यासलाई अफ गर्ने। ग्यासलाई अफ गरेपछि मैले राख्न गए यहाँनिर स्वाद अनुसार नुन। अन्तमा मैले यहाँनिर थोरै स्प्रिङ अनियन एड गर्दैछु। यो चाहिँ अप्सनल मात्र हो, यदि तपाईहरुकोमा छैन भने नराख्दा पनि हुन्छ। अब यसरी चलाएपछि यो मोहीको झोल खानको लागि रेडी छ। तातो भातसँग इन्जोय गर्नको लागि मोहीको झोल रेडी छ। घरमा एकपल्ट अवश्य नै ट्राई गर्नु होला, एकदमै मिठो हुन्छ। अनि कस्तो हुन्छ मलाई कमेन्ट पनि गरिदिनुहोस्। अनि तपाईहरुलाई के भन्न चाहन्छु भने मैले यहाँनिर भिडियोलाई अलिकति राम्रो र एट्र्याक्टिभ बनाउनको लागि यो मोहीको झोललाई मैले स्टिलको कराईमा सर्भ गरेर देखाउँदै छु। तर घरमा यसरी बनाउँदा स्टिलको कराईमा चाहिँ कहिले पनि अथवा स्टिलको भाँडामा चाहिँ कहिले पनि मोहीलाई सर्भ नगर्नु होला। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।